ओम स्वस्ति न इंद्रो बुद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पुष्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्दशीभिः देवहितं यदायुः ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। अष्टावक्र गीता को धेरै व्याख्या गर्नै परेन। सामान्यतया त स्टाटसले नै भनेको छ अष्टावक्र गीता भनेको नेपाल भूमिको उत्पादन हो है। नेपाल भूमिको उत्पादन हो। वस्तुतः नेपाल भूमि आफैमा एउटा चाहिँ लौकिक हिसाबले हेर्दा त स्वर्गीय स्वर्ग स्वर्ग भनौँ, स्वर्ग पर्यटकीय हिसाबले धेरै जसो टुरिस्टहरूले पनि त्यो लेख्छन्। तर नेपालको आध्यात्मिक महिमा चाहिँ यस्तो विचित्रैको छ कि नेपालको यो बनोट भूबनोटदेखि लिएर नेपालका हिमालयका जुन जति पनि हिमाल क्षेत्र, जस्तो नेपाल भनेको सामान्यतया नेपाल होइन, नेपाल भनेको हिमालय हो हैन, यसरी बुझौँ। र हिमालय क्षेत्र भनेको भगवान आदिदेव शङ्करको विशेष गरी पीडास्थली हो। र भगवान शङ्कर भनेको चाहिँ भगवान विष्णुलाई, भगवान शङ्कर भनेको चाहिँ भगवान विष्णुलाई चाहिँ वेदान्त पढाउने वेदान्त गुरु हुनुहुन्छ। वास्तवमा यो विष्णुमा र शिवमा चाहिँ भगवान शिवका गुरु विष्णु, विष्णुको गुरु शिव, यस्तो हैन। शिवस्य आराधक विष्णु, विष्णुस्य आराधक शिव भन्ने एउटा परम्परा छ। र त्यही परम्परामा चाहिँ यो ब्रह्मज्ञानको उपदेशका प्रसङ्गहरू आउँछन्। विष्णु पुराणमा का प्रसङ्गहरू आउँछन्। घटज्ञानात् घटाज्ञानम यथालोके विनश्यति भन्ने कुराहरू आउँछ। र त्यसमा चाहिँ विशेष गरी भगवान नारायणले गरुडमा चढेर चाहिँ ब्रह्मज्ञानको उपदेश गर्न जानु हुँदैन भनेर स्वयं समुद्रदेखि पैदल यात्रा गरेर कैलाशसम्म गएर भगवान शिवसँग वेदान्त पढ्नु भएको भन्ने प्रसङ्ग छ। किन गुरु थाप्न जानु छ, फेरि के किन चाहिँ गरुड चढेर प्लेन चढेर जाने होइन नि त, गुरुसँग जाँदाखेरि त विनम्र भएर जानु पर्यो भनेर त्यसरी जानुभएका कुराहरू पनि आउँछन्। पुराणहरू प्रसङ्ग छन्, पौराणिक प्रसङ्गहरू भए। र अष्टावक्र गीता चाहिँ नेपालको आफ्नै इन्भेन्सन, आफ्नै आविष्कार हो। र मिथिला भूमि जो हामी बसिरहेको क्षेत्रमा पर्छ। र भगवान रामको समेत ससुराली, भगवान रामले पनि वेदान्त उपदेश गर्नु भएको छ। अध्यात्म रामायण भन्ने देवघाटबाट पुस्तक निस्केको छ, अध्यात्म रामायण भन्ने। त्यो अध्यात्म रामायणमा भगवान रामले पनि वेदान्तको उपदेश धेरै ठाउँमा गर्नुभएको छ। र भगवान राम लोक गुरु भइहाल्नु हैन, लोकाभिरामम श्रीरामम भयो भयो नमान्नु। भगवान राम पनि लोक गुरु हुनुहुन्छ र उहाँको समेत यो तीर्थस्थल, उहाँको समेत ससुराली यो क्षेत्र र त्यहाँको उत्पादन, त्यो अर्थमा पनि हामी नेपालीहरूले चाहिँ अष्टावक्र गीताबाट नै मुक्ति खोज्नुपर्छ भन्ने प्रसङ्ग हो। र अस्ति हामी तृतीय प्रकरणको सुरुवातमा पुगेका थियौँ। प्रथम प्रकरणले चाहिँ प्रश्न गर्दै गर्दै गएर तिमी यसो गर, तिमी उसो गर भन्ने थियो भने दोस्रोमा गएर ठ्याक्कै त्यसैको अनुभूति, ओहो म त यस्तो पो रहेछु, म त यस्तो पो रहेछु, म त यस्तो पो रहेछु हैन। अहो अहम नमो मह्यम, अहो अहम नमो मह्यमका कुराहरू त्यहाँ आएका थिए। त्यो अहो अहम नमो मह्यम, अहो अहम नमो मह्यम भन्ने जुन जनकको अनुभूति हो, त्यो अनुभूति हजुर हामीले गर्न सक्यौँ भने हामी मुक्त त्यतिखेर हुन्छौँ। र त्यो मुक्तावस्थाको उद्धार हो है। मुक्तावस्थाको अनुभूति के हुन्छ? टाढाबाट देख्दाखेरि नि त्यो आनन्द देखिसकेपछि हामीलाई पनि त्यस्तै आनन्दित हुने रहर लाग्छ नि त। त्यही भएर यसले हामीलाई पनि जनकको जस्तै आनन्दित हुन प्रेरित गरोस् अष्टावक्र गीताले, चाहना गरौँ। र अब अष्टावक्रले भन्नुभएको कुरा फेरि त्यसको कुरो उही नै हो, पटक पटक आइरहन्छ। त्यही हो, अविनाशिनमात्मानम् एकं विज्ञाय तत्त्वतः तवात्मज्ञस्य धीरस्य कथमर्थार्जने रतिः। यहाँ छ अविनाशी एक आत्मतत्वको बारेमा दुई चारवटा विशेषणहरू बताइएको छ। यद्यपि कुनै विशेषणबाट विशिष्ट हुन सक्ने, शब्दबाट व्याख्या गरिन सक्ने विषय त होइन। तर के हुन्छ भने हामीले दुनियाँले कसरी बुझ्छ त्यसरी बुझाउनु पर्छ कहिलेकाहीँ। एउटा चलन छ,
लात का भूत बात से नहीं मान्ता भन्ने एउटा हिन्दी उखान छ हैन। लात का भूत बात से नहीं मान्ता भन्ने छ। हामी चाहिँ लातका भूत हौं भनेको मतलब हामी शब्दका भूत हौं, हामी शब्दको पछि दगुर्छौं। अब ब्रह्म कस्तो छ भने शब्दबाट व्यक्त हुने चिज त हुँदै होइन, शब्दबाट ईश्वर तत्वको, शब्दबाट आनन्दको। जस्तो हामीले शोक, सामान्यतया शोक होइन, शोक अनुभूति गर्यौं। जस्तो कि प्रिय वस्तुको वियोग भयो, जस्तो मातापिताबाट चाहिँ मातापिताको देहावसान भयो, अथवा पुत्रको त्यस्तै केही भयो, पुत्र वियोग भयो, मातृ वियोग भयो, पत्नी वियोग भयो, पति वियोग भयो। त्यो शोकको अनुभूति गरेपछि त्यो मुटुमा जुन तरिकाले त्यो चिसो भएर हाम्रो गड्छ, त्यो चिसोपनालाई कुनै शब्दले व्यक्त गर्न सक्दैन। त्यो अनुभूति मात्रै, त्यो अनुभूति गम्य छ। त्यही भएर अचिन्त्याः खलु ए भावः नतांस तर्केण योजयेत् भनिन्छ। त्यो अचिन्त्य भाव जुन छ, त्यो अचिन्त्य भावना जुन छ, त्यसलाई कुनै पनि शब्दले कहिल्यै पनि व्यक्त गर्न सकिँदैन। र पनि हामी के गर्छौं, शब्दले व्यक्त गर्न खोज्छौं, किनकि हामीलाई। तर अब त्यही भाव, त्यो चाहिँ सत भन्ने भाव जुन छ, चित भन्ने भाव जुन छ, आनन्द भन्ने भाव जुन छ, त्यो भाव स्वरूप हो ईश्वर तत्व, परमात्मा तत्व, ब्रह्म तत्व। अब त्यो भाव स्वरूप, सत भन्ने भाव स्वरूप जुन भगवान को स्वरूप छ, परमात्मा तत्वको स्वरूप छ, आत्म तत्वको स्वरूप छ, त्यो आत्म तत्वको स्वरूपलाई शब्दले त व्यक्त गर्न सक्दैन। तर पनि के गर्छौं त हामी भने हामी शब्दमा बानी परेका छौं। त्यही भएर भगवानले के गरिदिनुहुन्छ त, अथवा ऋषि महर्षिहरूले के गर्छन् त भन्दा, आफूले साधना गरेर देखेको, अपरोक्ष अनुभूति गरेको वस्तु दुनियाँको कल्याणका लागि फेरि शब्दमा ढालेर उनीहरूले व्यक्त गरिदिन्छन्, र त्यसबाट अपरोक्ष अनुभूति हुन्छ र क्रमिक रूपमा परोक्ष अनुभूति हुन्छ र क्रमिक रूपमा त्यो अपरोक्ष अनुभूतितिर दौडिन्छ भन्ने ध्येयले ऋषि महर्षिहरूले कल्याणका लागि हामीलाई यस्तो गरिदिनु भएको हो। अब यहाँनिर चाहिँ अविनाशी आत्मा एकम भनेको छ। यहाँ अविनाशी र एक, यो चाहिँ दुईटा विशेषण हुन्। यो कहाँबाट प्रसङ्ग निस्किएको भने ब्रह्म कुनै विशेषणबाट विशिष्ट हुने चिज त होइन, त्यसलाई कसैले विशिष्ट बनाउन सक्दैन। र पनि यहाँ विशिष्ट गरिएको छ किनकि हामीलाई बुझाउनलाई है। त्यो चाहिँ त्यसो भए मान्छेले के भन्छन् भने, धेरै जसो हाम्रा त तर्क वितर्क गर्नेहरू हामी छौँ नि, अब मै पनि तर्कमा बानी छ। धेरै जसोले अशब्दम अस्पर्शम अरूपम अव्ययम भनेको छ, अनि किन यो दुनियाँ शास्त्रको चर्चा गरिराखेका होइन। अशब्दम, शब्दबाट जुन ब्रह्मको ज्ञानै हुँदैन भनेपछि नायमात्मा प्रवचनै न लभ्यो भनेको छ होइन। आत्मा चाहिँ प्रवचनद्वारा लब्ध नै हुँदैन भनिसकेपछि, त्यसो भए यो बेलुका अनेक यो चिसो सुरु भएको छ अलिअलि, चिसोको बेलामा, यो बेलुका निन्द्रा लागेको बेलामा निन्द्रा भन्दा त वास्तवमा चाहिँ सत्सङ्ग पो ठुलो त भन्दा सत्सङ्गलाई मिठो मानेर हामी किन सुनिराखेका छौँ त। आखिर जेसुकै भने पनि यसमा आनन्द आउँछ, आनन्दको अनुभूति हामी गर्छौँ। तर वास्तवमा क्रिया भनेको जतिसुकै विशिष्ट होस् त्यो दुःखको कुरा हो, खानु पनि दुःखको कुरा। जस्तो रसबरी छ, रसबरीमा रस छ, त्यो रस हामीले त्यत्तिकै अनुभूति गरे हुने नि, खानु नपरे हुने नि भन्ने लाग्छ हामीलाई कहिलेकाहीँ। कुनै अवस्थामा त्यो खानु पनि अल्छी लाग्दो स्थिति हुन्छ। मतलब यो सत्सङ्ग पनि आनन्द हो, आनन्दको स्रोत हो, र पनि हामीले चाहिँ यसमा पनि थोरै अलिअलि शारीरिक कष्ट त उठाएका छौँ। यो कष्ट किन उठाइराखेका छौँ त भन्दा, वास्तवमा त्यही शब्दबाट हामीलाई अपरोक्ष अनुभूतितिर पो जान सकिन्छ कि भनेर गरिराखेका छौँ। र अविनाशिनम एकम आत्मानम तत्त्वतः विज्ञाय। अब यहाँ दुईटा कुरा, जान्ने पनि दुई थरी तरिका छ। एउटा यथार्थ रूपमा जान्ने र अर्को अयथार्थ रूपमा जान्ने। एउटा टाढाबाट जान्ने, अर्को नजिकबाट जान्ने। एउटा नदीलाई माथिबाट हेर्ने, अर्को झ्याम्मै त्यही पौडी खेल्ने। दुईटा कुरा छ नि त। अब आकाशबाट उडेर समुद्रमा, आकाशबाट उडेको व्यक्तिले पनि समुद्र देख्छ, समुद्रमा पौडी राखेको व्यक्तिले पनि समुद्र देख्छ। आकाशबाट उडेर पनि समुद्र देख्नु जरुरी छ र पौडी खेलेर पनि समुद्र देख्नु जरुरी छ। तर यो जुन तात्विक विज्ञान हुन्छ, समुद्रको वास्तविक गहिराई हुन्छ, त्यो वास्तविक गहिराई त समुद्रमै पौडिनेलाई थाहा हुन्छ। त्यही भएर जानी ते नितराम सौ गुरुकुल क्लिष्ट मुरारी कवि आउँछ। अब्धिर लङ्घित एव बानर भटै किम तस्य गम्भीरता। हो, बाँदरहरूले के चाहिँ गरे, समुद्र तरे, उनीहरूले नि समुद्र त देखे, तर
आपाताल निमग्न तीव्र तनुर जानाति मन्द्राचल। समुद्रको गहिराई भनेको त पातालसम्म डुबेर समुद्रको मन्थनमा मदानीको काम गरेको, आलोडन विलोडन गरेको मन्द्राचललाई थाहा छ। हामी पनि त्यो आनन्दमा झ्याप्पै आफै प्रवेश गरेपछि, त्यसमा आफै पौडी खेलेपछि, त्यसमा आफैले त्यसमा चाहिँ गरिसकेपछि बल्ल स्वर्ग देखिन्छ, नमरी स्वर्ग देखिँदैन हो। त्यसैलाई भन्न खोजिएको तत्त्वतः विज्ञाय, तात्विक रूपमा जानेर भनेको चाहिँ त्यो। जान्न त मैले पनि जानेको छु नि, यत्रो गफ गरिराखेको छु नि यहाँ, के है आत्मा भनेको अशब्द छ, स्पर्श छ, अरूप छ, अव्यय छ, यता छ त्यता छ, प्राणको पनि प्राण, मनको पनि मन, आँखाको पनि आँखा, उपनिषदका 5 वटा प्रमाण, गीताका सबै कुरा मैले ल्याइराखेको छु। तर यो सबै शब्दबाट व्यक्त हुने कुरा परोक्ष अनुभूति हो, अपरोक्ष अनुभूति होइन। त्यो त मलाई आफैलाई त्यो पौडी खेलाइ त छैन, मैले त शास्त्रहरू हेरेर शास्त्रले ब्रह्मको जे लक्षण बताएका छन् त्यो लक्षण हुबहु पस्किने काम गरेको छु डाडु जसरी। डाडुले कहिलेकाहीँ चाहिँ त्यो वास्तविक चाहिँ त्यो पकाइएको खानाको स्वाद थाहा नपाउन नि सक्छ हैन, अथवा बिस्तारै बिस्तारै डाडुलाई पनि बानी परोस्, त्यो पनि कामना गरौँ। अब यहाँ चाहिँ तत्त्वतः विज्ञाय भनेर जुन कुरो बताएको छ, तात्विक रूपमा जान्नु भनेको चाहिँ त्यसको अपरोक्ष अनुभूति गर्नु भन्न खोजेको। त्यही भएर यो अष्टावक्र गीताले भनेको कुनै पनि कुरा शास्त्रीय ज्ञानसँग सरोकार छैन है, यो चाहिँ प्र्याक्टिकल नलेज। विज्ञाय भनेको छ, विज्ञान भन्ने बित्तिकै त्यो चाहिँ ज्ञानम तेहम सविज्ञानम भनेर आउँछ गीतामा। ज्ञान र विज्ञानमा फरक के छ भने ज्ञान भनेको चाहिँ परोक्ष अनुभूति, विज्ञान भनेको चाहिँ आफैले गरेको अनुभूति, अपरोक्ष अनुभूति। त्यही भएर यहाँ विज्ञाय भनेको छ, ज्ञात्वा भनेको छैन है। धेरै जसो ठाउँमा विज्ञाय भनिएको हुन्छ, विज्ञाय भन्नुको मतलब चाहिँ जानेर अथवा अनुभूति गरेर भन्ने हो। तवात्मज्ञस्य धीरस्य कथमर्थार्जने रतिः। अब तिमी आत्मज्ञ भयो जब तिमीले अविनाशी एकमात्र आत्मतत्व छ भन्ने कुराको झल्यासै अनुभूति गरिसक्यौ, छेउबाटै थाहा पाइसक्यौ भने तिमी आत्मज्ञानी भइसक्यौ। तब आत्मज्ञस्य धीरस्य कथम अर्थार्जने रतिः। तिमीलाई अर्थोपार्जन गर्न के मन लाग्थ्यो, तिमीलाई लौकिक धन संग्रह गर्न, यति राज्य विस्तार गर्ने, यो सिमानासम्म पुर्याउने, यतिबाट यति कर असुल्ने, यो गर्ने त्यो गर्ने, के गर्ने, त्यति मात्रै नभएर राजा जनक जस्ता व्यक्तिहरू त स्वर्गका राजा इन्द्रहरूसँग पनि सहकार्य गरेका व्यक्ति हुन् हैन। राजा दशरथ भनेको त स्वर्गको राजा इन्द्रलाई सहयोग गर्न जानुभएको, त्यही बेलामा कैकेयीले सहयोग गरेर दुनियाँ वरदान मागेका कथाहरू आउँछन् रामायणमा। भनेपछि त्यस्ता इन्द्र राजा, स्वर्गका राजा इन्द्रसँग सहकार्य गर्ने तिमीलाई के मन लागिरहन्छ, यो लौकिक धन संग्रह गर्ने तिमीलाई मन लाग्दैन। यानि कि आत्मतत्वको झ्याप्पै बोध जब हुन्छ नि, तब हामीलाई लौकिक सम्पत्तिको संग्रह गर्नाले केही पनि हुँदैन भन्ने किसिमको बोध चाहिँ हुन्छ। तर अब भलै हामीले लोक संग्रह मेवापि सम्पश्यन् कर्तुमर्हसि भन्ने कुरा नि आउँछ गीतामा। चाहिँ लोक संग्रह गर्नका लागि पनि जनक आदिको जस्तो कर्म गर्नुपर्छ भनेको छ। जनककै उदाहरण आउँछ त्यहाँ। जनक आदिले जसरी चाहिँ दुनियाँलाई देखाउनको लागि भए पनि गरे जस्तो गरे, यद्यपि आफूले आत्मज्ञ भएर पनि क्रिया रहित भएर पनि क्रिया गरे जस्तो गरे, किनकि आफ्नो निश्चित प्रारब्धगत भूमिका जुन छ त्यो भूमिका त निर्वाह गर्नु पर्यो नि त। आफू जुन जिम्मेवारीमा बसेको छ त्यो जिम्मेवारीमा त निर्वाह गर्नु पर्यो गरे। त्यसै गरी मैले पनि गरिरहेको छु, भगवानले गीतामा भन्नुभएको छ। आत्मा ज्ञान दहो प्रीतिर विषय भ्रम गोचरे सुक्ते र ज्ञान तो लोभो यथा रजत विभ्रमे। यो आत्मा ज्ञानादहो हो है, यसलाई चाहिँ आत्मा ज्ञान दहो भएछ, क्षमा गर्नु होला। आत्मा ज्ञानाद, आत्मा अज्ञानात, आत्माको अज्ञानबाट, अहो प्रीति, प्रीति हुन्छ, राग हुन्छ केमा, विषय भ्रमगोचर, यो भ्रामक विषय वस्तुहरू, मिथ्या विषय वस्तुहरू जसमा सुख छैन ती कुरामा हामीलाई के हुन्छ, आत्माको अज्ञानका कारण राग उत्पन्न हुन्छ, प्रीति उत्पन्न हुन्छ। प्रीति भनेको राग हो है, यहाँ आसक्ति राग हुन्छ। सुक्ते र ज्ञान तो लोभो यथा रजत विभ्रमे, जसरी हुन चाहिँ सिपियो। यहाँ सुक्ति रजतको प्रसङ्ग र रज्जु सर्पको प्रसङ्ग धेरै आउँछ, मैले भनेको थिएँ। सुक्ते र ज्ञान तो लोभो, सुक्ति भन्ने चिज छ, सुक्ति भनेको सिपी,
त्यो सिपी नदीको किनारमा देखिन्छ। नदीको किनारमा देखिएको सिपीलाई जबसम्म चाँदी भन्ने व्यक्तिले बुझिरहन्छ तबसम्म उसलाई चाँदी टिप्न जाउँ, चाँदी टिप्न जाउँ, जाउँ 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 लाग्छ। त्यो चाँदीको लोभ लाग्छ, चाँदी टिपौँ भन्ने लागिरहन्छ। जब त्यहाँ गएर उसले सुक्तियो, यो त सिपी पो रहेछ, टल्किने ढुङ्गो भन्ने लाग्छ। त्यो टल्किने पातलो ढुङ्गो सिपी भन्ने थाहा पाउने बित्तिकै फेरि त्यसको लोभ त आउँदैन। जब कुनै कुराको भ्रम टुट्छ त्यसप्रति माया लाग्दैन। त्यसै गरी विषय भ्रमगोचर, यो विषय जुन छ, यो विषयलाई हामीले अहिलेसम्म के ठानिराखेका छौँ भने यो एकदम रसको स्रोत हो भन्ने ठानेका छौँ। अहिलेसम्म हामीले आनन्दको स्रोत केलाई मानिराखेका छौँ? अहिलेसम्म हजुरआमीले भन्दाखेरि आफ्नो आफ्नो नाम सम्झेर म भनौँ, यद्यपि कसैको अनुभूति त्योभन्दा विशिष्ट होला होइन, मैले भनौँ हामीले भनौँ, हामीले चाहिँ के गरिराखेका छौँ त भन्दा विषयलाई चाहिँ आनन्दको स्रोत मानिराखेका छौँ, रसको स्रोत मानिराखेका छौँ। ओहो, मैले यो खाइराखेका छु त्यही भएर मलाई आनन्द छ, यो लाइराखेका छु त्यही भएर मलाई आनन्द छ, यसो गरिराखेका छु, दाढी काटेर आज चिटिक्क परेको छु त्यही भएर म राम्रो देखेका छु। हामी सम्पूर्ण कुराहरू चाहिँ शरीर र शरीरसँग सम्बद्ध विषयहरूसँग जोडिएर हामी आनन्दको स्रोत त्यसलाई मानिराखेका छौँ। जब हामीले वास्तविक आनन्दको स्रोत भने त यो होइन भन्ने कुरो बुझ्छौँ, आत्मज्ञान, जब आत्मज्ञान हुन्छ, आत्मज्ञान भएपछि आत्माको अज्ञान नष्ट हुन्छ। आत्माको अज्ञान नष्ट भइसकेपछि विषय प्रतिको भ्रममा, जुन विषय भ्रामक विषय वस्तु प्रतिको आसक्ति हाम्रो स्वतः हटेर जान्छ। त्यही भएर आत्माको अज्ञानका कारण विषयमा आसक्ति हुन्छ। आत्माको ज्ञान भइसकेपछि विषयको आसक्ति छुट्दै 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 जान्छ। एउटा कुरा के बुझौँ भने हाम्रो विषय प्रतिको आसक्ति छुट्दै छुट्दै गयो भने हाम्रो अध्यात्मको उडान सुरु हो भन्ने बुझौँ। तर जबसम्म हामीलाई विषय प्रति राग छ तबसम्म हाम्रो अध्यात्म सुरु भएको छैन भन्ने बुझौँ। बुझ्दाखेरि प्रश्न यो म्याथमेटिकल हिसाब हो। हामीलाई सामान्य लौकिक विषयमा प्रशंसा, नाति नातिना, छोरा छोरी, सम्पत्ति, इष्टमित्र यति मात्रै हो र? त्यति मात्रै होइन, हामीलाई त भुइँ पुस्ने टालो समेत त्यसमा समेत आसक्ति हुन्छ। हाम्रो गुरु महाराज भन्नुहुन्थ्यो, मेरो एउटा ओढनी छ त्यसमा 10 ठाउँमा पाल परेको छ, तै पनि फाल्न मन लाग्दैन। आसक्ति भनेको कुरो बडो डह्रो छ, त्यो ओढनी फाल्नै मन लाग्दैन। र गुरु महाराजले के भन्नुहुन्थ्यो भने कहिलेकाहीँ त्यो ओढनीमा मेरो आसक्ति छ, त्यो मलाई सिलाइदे, म अरू ओढनी नयाँ नयाँ दराजभरि 50औं ओढ्नेहरू छन् होइन, दराजभरि 50औं ओढ्नेहरू छन्, तर त्यो 50औं ओढ्नेहरू चाहिँ ओढ्न मन नलाग्छ। त्यही एउटा थोत्रो ओढ्ने सिलाएर 10 ठाउँमा सिलाएर पनि ओढ्न मन लागिरहने। हाम्रो आसक्ति त, त्यो आसक्ति भन्ने कुरा चाहिँ ज्ञानीसँग पनि हुन्छ, त्यो हुँदै नहुने, त्यो हुने भन्ने कुरा भनेपछि अब यो आसक्ति भन्ने जुन चिज छ, यो राग भन्ने जुन चिज छ, त्यो राग छ भन्ने कुरो थाहा पाएर त्यो रागले म दुःख पाइराखेको छु भन्ने पनि थाहा हुन्छ। तर ज्ञानीलाई चाहिँ म राग त्यो मेरो आसक्ति हो, त्योसँग आसक्ति छ, त्यो आसक्तिले मलाई दुःख दिइरहेछ भन्ने पनि थाहा हुन्छ। तर हामी चाहिँ कस्ता खालका हौँ भने हामी विषय त भोग गरिराखेका छौँ, तर त्यो विषयको भोगको कारणले चाहिँ म दुःख निम्त्याइराखेको छु भन्ने कुराप्रति चाहिँ हामी सचेत छैन। हो, विषयको भोग ज्ञानीले पनि गर्छ, विषयको भोग अज्ञानीले पनि गर्छ, तर ज्ञानीले चेतनापूर्वक गर्छ। उसलाई थाहा छ कि यो विषयको भोगमा वास्तविक सुख छैन, वास्तविक आनन्द भन्ने अर्कै चिज हो, वास्तविक आनन्दको स्रोत अन्तै छ। विषयको भोगबाट प्राप्त हुने आनन्द लुतो कन्याएर प्राप्त भएको आनन्द जस्तो हो, भलै त्यसमा आनन्दको आभास चाहिँ छ भन्ने कुरा अज्ञानीलाई, के अरे ज्ञानीलाई थाहा हुन्छ। तर अज्ञानीलाई चाहिँ विषय बाहेक अन्त कहीँ सुख छ? सुखको कुरो के हुन्छ? सुख भने त ठुलो चट्ट घरमा बस्नु होइन, रिटिक्क चिटिक्क गरेर हिँड्नु भन्ने नै लागिरहन्छ। त्यही भएर यहाँ भन्न खोजेको त्यही हो, आत्माको ज्ञान भएपछि विषयको भ्रम नष्ट हुन्छ। विषयको भ्रम नष्ट भइसकेपछि फेरि त्यसप्रतिको लोभ पनि हटेर जान्छ। सिधै कुरो, जसरी यो त क्लियर छ नि, जसरी त्यो सिपीलाई चाँदी भनेर बुझुन्जेलसम्म त्यसप्रतिको लोभ हुन्छ, त्यसपछि फेरि है सिपी पो रहेछ भनेपछि त्यो लोभ पनि हराउँछ। हामीलाई किन लोभ लाग्यो त यो संसारको भने संसारमा आनन्द छ भन्ने बुझेर हो है। विश्वम स्फुरति यत्रेदम तरङ्गा इव सागरे
सोऽहमस्मीति विज्ञाय किं दीन इव धावसि। अब यहाँ विचित्र कुरो छ। यत्र इदं विश्वम स्फुरति, जहाँ यो विश्व उत्पन्न हुन्छ, जुन स्रोतमा, जस्तै कि पानीको फोका उत्पन्न हुन समुद्र चाहियो कि चाहिएन? जसरी पानीको फोका उत्पन्न हुनलाई समुद्र चाहियो, तलाउ चाहियो, पानीको मूल चाहियो, त्यसै गरी त्यो मूल भनेको त म हुँ अथवा तिमी हौ, जहाँ यो सम्पूर्ण विश्व अथवा सम्पूर्ण संसार स्फुरति भनेको प्रतीत हुन्छ, सम्पूर्ण संसार देखिन्छ। त्यो देखिने आधार त चाहियो नि त। केमा देखिएको छ? आश्रय के त? यो भ्रमरूप दुनियाँ केमा खडा भएको छ? भ्रम नि सत्यमा खडा हुने हो। एउटा कुरा चाहिँ यो दार्शनिक विषय हो। दर्शन, यद्यपि यो अष्टावक्र गीता दर्शनको पनि पराकाष्ठा हुँदै हो। एउटा कुरा बुझौँ, भ्रम सत्यमा टिक्ने हो, भ्रमलाई टिकाउन सत्य चाहिन्छ। यो संसार मिथ्या हो, यो मिथ्यालाई केले टिकाएको छ? एउटा सत्यले टिकाएको छ। सत्य नहुने हो भने मिथ्या पनि टिक्दैन। जस्तै कि म पर्वतराज घिमिरे भन्ने व्यक्ति हुँ हैन, व्यवहारको उदाहरणमा पर्वतराज घिमिरे भन्ने व्यक्ति हुँ। पर्वतराज घिमिरे भन्ने व्यक्ति म 4 दिन हराएँ, यो एउटा सत्य हो। अब यो एउटा सत्यमा हजार मिथ्या टिकेका हुन्छन्। पर्वतराज घिमिरे गुरु त बिरामी हुनुहुन्छ अरे, हस्पिटल पो भर्ना हुनुहुन्छ अरे हैन। पर्वतराज घिमिरे गुरुको त बिएसए गर्ने कुरा छ अरे, गाउँतिर जानुभएको छ अरे। पर्वतराज घिमिरे गुरु त पढाइको सिलसिलामा अन्त्य जानु पर्यो। अब यो हजारवटा विकल्प कल्पना गर्न सक्छ हामी। सत्य एउटा यति मात्रै हो कि म एउटा भर्चुअल मिटिङमा आउन भ्याइन अथवा म एउटा कुनै कारणले म अनुपस्थित भएँ। एउटा मेरो अनुपस्थिति एउटा सत्य हो, तर त्यो अनुपस्थितिसँग 50औं विकल्प हुन्छन् जो एउटा सत्यमा टिकेका हुन्छन्। त्यसै गरी यहाँ एउटा ब्रह्म सत्य छ, त्यो ब्रह्म सत्यमा अनन्त कोटी ब्रह्माण्ड टिकेको छ। पृथ्वी टिकेको छ, स्वर्ग टिकेको छ, मर्त्य टिकेको छ, पाताल टिकेको छ, राजा टिकेको छ, रङ्ग टिकेको छ। सम्पूर्ण कुरा केमा टिकेको छ? त्यो एउटा सत्यमा टिकेको छ, त्यो एउटा आनन्दमा टिकेको छ, त्यो सत भन्ने तत्त्वमा टिकेको छ, त्यो चित भन्ने तत्त्वमा टिकेको छ। हो विश्वम स्फुरति यत्रेदम, जुन अधिष्ठानमा, जुन आधारमा यो विश्व स्फुरति भनेको प्रतीत भएको छ, खडा भएको छ, देखिएको छ। कसरी देखिएको छ? तरङ्गा इव सागरे, जसरी समुद्रमा तरङ्ग देखिए झैं संसार देखिएको छ। सोऽहमस्मीति विज्ञाय, त्यो मै हो भन्ने बुझ न बाबु राजा। त्यो बुझिसकेपछि किम दीन इव धावसि, किन दीन इव, दुखी जस्तो भनेर अनुहार मलिन बनाएर निश्रिक्क पर्ने भन्ने चलन चल्ती छ हाम्रोमा है। निश्रिक्क परेर के हिँडिरहेका छौ? आफ्नै अस्ति नै मैले 2-3 चोटि नै भनिसकेँ यो उखान हैन। किन चौरिस मरिचे आफ्नै रागले भने जस्तो, आफ्नै रागले निश्रिक्क परेर चाउरिएर मरिच जस्तो भनेर किन हिँडेका छौ? आफ्नै रागले किन चाउरी राखेका छौ? तिमी त समग्र विश्वको अधिष्ठान स्वरूपको हौ त। त्यो बुझेर तिमी तेजले धप्प बल, ज्ञानले धप्प बल, आनन्दित बन, आनन्दित बन, आनन्दित बन। दुःख मान्नु पर्ने कुरा के छ भन्ने कुरा आयो है। दुःख नमानौ। अब अर्को आयो है। श्रुत्वापि शुद्ध चैतन्यम आत्मानम अति सुन्दरम उपस्थित्यन्त संसक्तो मालिन्यमधिगच्छति। श्रुत्वापि शुद्ध चैतन्यम आत्मानम अति सुन्दरम। अब यहाँ यो हामी, यो चाहिँ मैले भने हो है। 14 वर्ष गुरु महाराजले प्रवचन गर्दा एउटा कुरा भन्नुहुन्थ्यो है, मलाई भन्नुहुन्थ्यो, यो जति भने पनि, जति हाने पनि यो चाहिँ भुसको सिरानीमा भुक्क भुक्क लात्तीले हाने जस्तो हो। तिमीहरूलाई केही भनिरहेको छैन, तिमीहरू रुमाले श्रोता हो, सुनुन्जेलसम्म त हो त भने जस्तो गर्छौ, टाउको पनि हल्लाउँछौ, आँखाबाट आँसु पनि झारे जस्तो गर्छौ। बेकु हो, जुत्ता लगाइसकेपछि सब कुरो बिर्सिन्छौ, फेरि तल गएपछि उस्तै तरिका सुरु हुन्छ भन्नुहुन्थ्यो। लगभग हाम्रा कुराहरू त्यस्तै त्यस्तै हुन् है। तर हामीले जब व्यवहारमा उतार्दैनौँ तब अध्यात्म चाहिँ वास्तवमा एउटा रियल मेरो अनुभूति, म हजुरलाई भन्छु, अनुभूति भनौँ अथवा चाहिँ यो एउटा तर्कै भनौँ, तर्कै होला यो होइन। अब एउटै कुरो बुझेपछि ल ब्रह्म तत्त्व मात्रै सत्य छ, जगत मिथ्या छ भन्ने बुझेपछि ड्याङ्गे छोडो, सक्यो। किन भन्दा बद्धाभिमानी बद्ध है, मुक्ताभिमानी, म त मुक्त हुँ भनेपछि त सक्यो नि त।
तर हामी त्यसो गर्न सक्दैनौँ। हामी फेरि भुक्क भुक्कमा लागिरहन्छौँ। हाम्रो तै 50औं वर्ष भुक्क भुक्कमा लागेपछि एक दिन त हो कि क्या हो भनी हेऱ्यो तै गरौँ कि क्या हो भन्ने पो लाग्छ कि भन्ने पनि हो। शुद्ध चैतन्यम यहाँनिर चाहिँ त्यो मैलाई गुरु महाराजले नै भने जस्तो कुरा हो यो। श्रुत्वापि सुन्दा सुनै छ। के सुन्या छ? भगवानको भजन गर, हरिबोल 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 हरिबोल। हामी यो एउटा भजन पनि सुनौँ, भजनको पनि कुरा सुनौँ। हाम्रा भजनहरू कस्ता छन्? हरिबोल हरिबोल झुटो माया जानी, 2 दिनको जिन्दगानी कर्कलाको पानी भनेर गीत गाउँछौँ। तर साँच्चै मनले हरिहरि चाहिँ हामी भन्दैनौँ। त्यो विचित्रको कुरा छ नि। हामी हरि भन्नुमा भन्दा हरिबोल हरिबोल भन्नुमा चाहिँ हामी बढी चित्त गर्छौँ। हामी कुनै पनि कुराको प्रत्यक्ष अनुभूति गर्नुमा भन्दा त्यसको विज्ञापन गर्न बढी रमाउँछौँ। त्यसलाई सो अप गर्न, देखाउन, उपदेश गर्न, त्यो कुरो अरूलाई बताउन। जस्तो कि ब्रह्म तत्त्वको साधनै गर्नमा भन्दा पनि प्रवचन गर्नमा मलाई मजा आयो जस्तो कुरा हो यो। है, ब्रह्म तत्त्वको साधनामा पो आनन्द छ त। यो चर्चा व्याख्या विश्लेषण दुनियाँदारी लफडा यो गरेर म आनन्दित भइराखेको छु। मैले अघि नै सुरुमै भनिसकेँ, प्रवृत्ति मार्गको कुरा, प्रवृत्ति मार्गको सुधारका लागि निवृत्ति मार्गको उपदेश गरेर आफ्नो दुनो सोच्याउने र खल्ती भर्ने बानी हो। यो भनेको एक किसिमको फ्रड नै हो। ढुक्क हुनुपर्छ। यो मैले गरे पनि फ्रड हो, अर्कैले गरे पनि फ्रड हो। जुन व्यक्तिमा आफूमा वैराग्य हामीमा छैन, हैन, आफूमा वैराग्य नभएको व्यक्तिले अर्को व्यक्तिलाई मुक्त गराउन सक्दैन। त्यही भएर मैले पहिलो दिन हजुरहरूलाई भनेको थिएँ, वास्तविक मुक्तिको लागि वास्तविक गुरु चाहिन्छ है। वास्तविक मुक्तिको लागि र अष्टावक्र र जनकको बीचमा अष्टावक्र वास्तविक गुरु हुन्, जनक वास्तविक शिष्य पनि हुन्, हैन। वास्तविक शिष्यलाई वास्तविकै गुरुको आवश्यकता पर्छ। तर त्यो चाहिँ परोक्ष रूपमा कसरी प्राप्त हुन्छ त भन्दा, ओहो त्यसले त्यस्तो कुरा गर्थ्यो हो कि क्या हो भन्ने कुरा चाहिँ परोक्ष अनुभूति चाहिँ हाम्रो चर्चाले गराउँछ। हाम्रो चर्चाको काम भनेको, हाम्रो सत्सङ्गको काम भनेको कामै छैन भन्ने होइन। यसरी परोक्ष अनुभूतिसम्म गराउनको लागि चाहिँ हाम्रो चर्चाले ठुलो भूमिका खेल्छ। परोक्ष अनुभूति नै नभइकन, एउटा गाइड बुक नै नभइकन त हामी पोखरा जानु त सक्दैनौँ नि त। यो चाहिँ गुगल म्याप जस्तो हो। गुगल म्याप हेरेर हामी पोखरासम्म पुग्छौँ, होइन। पोखरा पुगेपछि बल्ल पोखराको वास्तविक आनन्दको अनुभूति गर्ने हो। तर यो जुन शास्त्र चर्चा छ, जुन हजुर हाम्रो सत्सङ्ग छ, यो हजुर हाम्रो सत्सङ्ग चाहिँ म्यापिङ हो। यो चाहिँ एउटा त्यहाँसम्म जाने भन्ने यस्तो यस्तो बाटो फलानाले बताएको छ, आधिकारिक एटलसमा यस्तो लेखेको छ भने जस्तो मात्रै हो। यसलाई त्यसरी बुझौँ। र यो अष्टावक्र गीताको जुन शब्द छ नि, ज्ञान भनेको के हो त? यो अष्टावक्र गीतामा बताइएको शब्द ज्ञान होइन। असली ज्ञान भनेको त जनकको हृदयमा भएको झल्यास हो। है, यो अलिकति फिलोसफिकल कुरा गरेँ मैले, अलिकति गहिरो कुरा गरेँ, अनुभूतिको कुरा गरेँ। हजुरहरूले बुझ्न प्रयत्न गर्नु होला है। मैले बुझाउन सकिनँ भने क्षमा गर्नुहुनेछ। वास्तविक ज्ञान भनेको के हो त भन्दा, वास्तविक ज्ञान भनेको अष्टावक्रले भनेको शब्द पनि होइन वास्तविक ज्ञान। र वास्तविक ज्ञान भनेको अष्टावक्रले भनेको शब्द यहाँ टिपिएको कुरा पनि होइन। यो किताबमा लेखेको अक्षर पनि वास्तविक ज्ञान होइन, र मैले भनेको शब्द पनि वास्तविक ज्ञान होइन। यो सुनेको साउन्ड पनि वास्तविक ज्ञान होइन। यो हाम्रो क्रियाकलाप पनि वास्तविक ज्ञान होइन। वास्तविक ज्ञान त त्यो हो जुन जनकको हृदयमा झल्यास भयो, र जुन जनकको हृदयमा ओहो म त केही पो होइन रहेछु भनेर अनुभूति भयो। त्यो अनुभूति चाहिँ वास्तविक ज्ञान हो। जुन वास्तविक ज्ञानले उनलाई राज्य पनि विदेह बनायो। त्यो अनुभूति चाहिँ वास्तविक ज्ञान भने त्यो हो। र त्यो चाहिँ अपरोक्ष अनुभूति भनिन्छ त्यसलाई। मैले अपरोक्ष अनुभूति भनेको त्यो हो। अब त्यो वास्तविक ज्ञानले चाहिँ वास्तवमा हामीलाई मुक्ति दिने हो। हामीलाई मुक्ति दिने भनेको यो हुन्छ नि, मलाई त सम्पूर्ण शास्त्र कण्ठ छ, चारै वेद आउँछ भनेर भनिन्छ, त्यस्तो चाहिँ होइन। र त्यही भएर वेद, उपनिषद, गीता जस्ता सम्पूर्ण कुराहरूलाई विद्याको चर्चा गर्ने सन्दर्भमा अपराविद्या नभनेर पराविद्या भनेको छ है। विद्याको दुईटा चर्चा गरिएको छ, त्यसमा पराविद्या र अपराविद्याको चर्चा गरिएको छ। त्यो अपराविद्या भनेको छ, मैले अघि उल्टो भने जस्तो लाग्यो, अपराविद्या भनेको जस्तो लाग्यो। पराविद्या र अपराविद्या भनेको छ। अपराविद्या भनेको चाहिँ तत्रा परा ऋग्वेदो यजुर्वेदः सामवेदो अथर्ववेदः शिक्षा कल्पः व्याकरण नित्यं छन्दो ज्योतिषमिति अथ परा यया तदक्षरमधिगम्यते। यो उपनिषदमा प्रसङ्ग आउँछ।
अपराविद्या भनेको चाहिँ जुन हामीले जानेका छौँ नि, जुन अहिले मैले भनिराखेको छु, जति पनि म रेफरेन्सहरू ल्याएर दिएको छु, म कहिलेकाहीँ कविता भन्छु, कहिलेकाहीँ श्लोकहरू भन्छु, कहिले गीता, कहिले उपनिषद, कहिले ब्रह्मसूत्र, कहिले व्याकरण, कहिले गुरु महाराजको प्रवचन, कहिले यो कहिले ऊ, म यो अनेक रेफरेन्सहरू ल्याएर हजुरलाई बुझाउने प्रयत्न गरेको छु। यो सम्पूर्ण परम्परा भनेको चाहिँ अपराविद्या हो। यो चाहिँ के हो भने मलाई थाहा छ, इन्फर्मेसन हो, यो इन्फर्मेसन हो, यो कलेक्सन हो, यो लाइब्रेरी हो, यो भोकाबुलरी हो, यो शब्दको जन्जाल हो हैन। अब वास्तविक पराविद्या भनेको चाहिँ के हो त भन्दा, त्यो पराविद्या भनेको त्यो झल्यास हो, त्यो अनुभूति हो, जुन अनुभूतिले चाहिँ वास्तविक रूपमा हामीलाई ब्रह्मज्ञानी बनाउँछ र वास्तवमा यो संसारबाट सर्लक्कै छुटाएर यो संसारबाट पार तार्छ। त्यो चाहिँ वास्तविक अपरोक्ष अनुभूति, त्यसलाई भनिन्छ पराविद्या। र त्यो पराविद्या उत्पन्न हुनको लागि पहिला अपराविद्याको के गर्नुपर्छ, शरण लिनुपर्छ है। पराविद्या एकैचोटि सबैको हृदयमा त आउँदैन नि त। परावाङ मूल चक्रस्था, त्यो त मूल चक्रमा रहेको ब्रह्मस्वरूप विद्या हुन्छ। परावाणी, जुन हामी 4वटा वाणी छन् हाम्रो, परा, पश्यन्ती, मध्यमा, वैखरी। एकचोटि पहिला चर्चा भएको थियो है, उचल सरलाई थाहा छ यो। परा, पश्यन्ती, मध्यमा, वैखरी भन्ने 4वटा वाणी छन्। यो मैले बोलेको वैखरी भनेको त यो वाणीको यो फोटोकपी हो, जिरक्स हो, यो कपी मात्रै हो। वास्तविक वाणी भनेको त ब्रह्मस्वरूप, वास्तविक वाणी भनेको त परावाङ मूल चक्रस्था, मूल चक्रमा रहेको वाणी हो। र मैले यी कुराहरू यो प्रसङ्गवश ल्याएर भनेको। यद्यपि यो अष्टावक्र गीताको व्याख्या गर्ने बेलामा कता कता उड्यो, बाहिर पो गयो कि है। श्रुत्वापि शुद्ध चैतन्यम आत्मानम अति सुन्दरम, त्यो आत्मतत्व चाहिँ शुद्ध छ, चैतन्य स्वरूप छ, अत्यन्त सुन्दर छ, तेज स्वरूप छ, आफ्नै तेजमा प्रकाशित हुन्छ। त्यसलाई कसैले त होस् भनिदिनु पर्दैन, त होस् भनिदिनु पर्छ नि। यो शरीरलाई हाम्रो अन्तर्यामीले त मेरो होस् भनिदिनु पर्छ, त जिउँदो छस् भनिदिनु पर्छ। तर त्यो आत्मतत्वलाई कसैले त होस् भनिदिनु पर्दैन। त्यो बत्तीलाई कसैले बालेको छ, त्यसमा एउटा ऊर्जा कसैले सञ्चार गरेको छ, त्यो आत्मतत्वलाई ऊर्जा सञ्चार गर्ने केही छैन। ऊ आफ्नै ऊर्जाले बलेको छ, आफ्नै तेजले बलेको छ, ऊ आफैमा प्रकाशित छ। उसलाई प्रकाशित गर्नको लागि अर्को कुनै बत्ती बाल्नु पर्दैन। त्यो तत्व आत्मानम अति सुन्दरम, अत्यन्त सुन्दर, आनन्दित, त्यो आनन्द ब्रह्म तत्वको जुन छ, त्यो ब्रह्म तत्वलाई जानेर पनि सुनेर पनि उपस्थित अत्यन्त संसक्तो। अब यो कुरो सुन्या छ हैन, सुन्न त सुन्या छ नि त हामीले। यति सुन्यो कि अब त्यो त्यही सुनेर हुर्केको, त्यही सुनेर त्यही पढ्नै त्यही पढेको, लेख्नै त्यही लेखेको। गुरु महाराजले भन्नै तँलाई केही आउँदैन भने ब्रह्मै ब्रह्म लेखेर आइज, तेरो 75% आउँछ भने भन्नुहुन्थ्यो। हामी जाँचमा गएर गुरु महाराजलाई सम्झेर ब्रह्मै ब्रह्म लेखेर आउँथ्यौँ, हाम्रो साँच्चै 75% नम्बर आउँथ्यो होइन। त्यही पढेर नम्बर ल्याएर, त्यही पढेर युनिभर्सिटीसम्म अगाडि बढेको, युनिभर्सिटीको शिक्षा समेत हामीले त्यसैमा लिएको। तर पनि फेरि लास्टमा चाहिँ के त, लास्टमा के त, यसको प्र्याक्टिकल नलेज के त, अथवा प्र्याक्टिकल पाटो के त भन्दा फेरि उपस्थित अत्यन्त संसक्त। उपस्थ भनेको अगाडि रहेको कुरो। उपस्थ शब्दको दुईटा अर्थ हुन्छ। एउटा उपस्थ भनेको हाम्रो जननेन्द्रिय पनि हो है, हाम्रो जननेन्द्रिय पनि हो। अर्को उपस्थ भनेको अगाडि रहेको कुरा पनि हो है। जननेन्द्रिय भन्ने हो भने पनि काम वासना भनेपछि सर्लक्कै बुझिहाल्यो होइन, त्यो सम्पूर्ण कुरा बुझिहाल्यो। तर उपस्थ भनेको अगाडि रहेको कुरा। अगाडि रहेको भने के, मेरो अगाडि हजुरहरू हुनुहुन्छ, लोक सङ्ग्रह, यसो 25 जना, आज 25 जना हुनुहुन्छ, 24 जना हुनुहुन्छ, भोलि 40 जना भएदेखि पो अझ मजा आउँथ्यो। अलिक ठुलो मास भएदेखि 100-150 जना, 200 जना। मेरो एउटा फेसबुक पेज छ, यसमा कहिले 10,000 लाइक पुग्ला उपस्थित अगाडि रहेको कुरामा अत्यन्त संसक्त हामी आसक्त हुन्छौँ। अगाडि को छन् त भन्दा शरीर छ। सबैभन्दा अगाडि त के छ, हाम्रो शरीर छ नि त। सबैभन्दा अगाडि आत्मतत्वको झ्याप्पै अगाडि देखिने कुरा त शरीर हो होइन। त्यस पछाडि शरीरसँग सम्बद्ध पत्नी छिन्, मातापिता हुनुहुन्छ, पुरुषहरू छन्, सम्पत्ति छ, स्त्री छ, पशु छन्, रत्न छन्, अनेक कुराहरू छन्। यी सम्पूर्ण कुरामा अत्यन्त संसक्त भनेको अत्यन्त संसर्गी भएर लागेको व्यक्ति मालिन्यम अधिगच्छति, चाउरिएर हिँड्छ, निश्रिक्क परेर हिँड्छ। मालिन्यम अधिगच्छति भनेको त्यही, निश्रिक्क परेर हिँड्छ। हुन त उसले आत्मतत्वको बारेमा अनन्त सुनेको छ होइन, उसलाई आत्मतत्वको सौन्दर्यको बारेमा यति सुनेको छ, त्यो सुन्दा सुन्दै पनि ऊ फेरि अगाडिका कुरामा लागिरहेको छ नि होइन।
एउटा सुनिन्छ नि, सर्पको मुखमा भ्याकुतो सर्पको मुखमा हुन्छ र पनि त्यो भ्याकुतो झिँगा खान लागिराखेको हुन्छ हैन। हामी पनि त त्यस्तै नै हो। एउटा उदाहरण दिइन्छ, यो त हजुरहरूलाई कण्ठ होला, यो थाहा हुनुपर्छ पक्कै पनि। कालरूपी सर्पका चाहिँ मुखमा बसेका भ्याकुता भनेको हामी जीवात्माहरू, हामी पनि झिँगा सिँगामा त लागिराखेका छौँ। हामीलाई वास्तवमा त्यो कालको मृत्युको भयबाट मुक्त हुन इच्छा छैन, हामीलाई फेरि त्यही झिँगा खान चाहिँ इच्छा छ। ती भ्याकुता भनेको हामी नै हौँ, जसलाई मृत्युबाट जोगिन भन्दा कतै त्यो झिँगो उम्किन्छ कि भन्ने डर पो हामीलाई अलि बढी छ। त्यही भएको हुनाले वास्तवमा विषयको आसक्ति नै मलिनताको कारण हो। र छ भन्नुमा भन्दा चाहिँदैन भन्नुमा खुसी छ, छैन भन्नुमा होइन। होइन, छैन र चाहिँदैन दुईटा कुरा हुन्। छ भन्नुमा भन्दा चाहिँदैन भन्नुमा खुसी छ, विधिमा भन्दा निषेधमा खुसी छ जस्तो है। जस्तो एउटा कुरा छ, कमाउनु पर्यो, मैले पर्वतराज घिमिरे, म कमाउनुको दौडमा छु। मलाई के चाहियो? मलाई बाइक चाहियो, मलाई घर चाहियो, मलाई कार चाहियो, मलाई गाडी चाहियो, मलाई के चाहियो, एबिसी। संसारमा कतिसम्मको माथिल्लो तहको इन्द्रको आसनसम्म चाहियो होइन। चाहिने कुराहरू के छन् संसारमा? अनन्त छन्। र यहाँ जिन्दगी चलेकै छ भन्दै भन्दा सक्यो नि त। एक वाक्यमा जिन्दगीमा सन्तुष्टि प्राप्त भयो। सन्तुष्टिको स्रोत एउटा चाहिँदैन आसक्ति रहितता, आसक्तिलाई छोडिदिनु, रागलाई छोडिदिनु, वैराग्य उत्पन्न हुनु। वैराग्य एउटा आनन्दको सबैभन्दा ठुलो स्रोत हो। तर जब विषयमा आसक्ति भयो, त्यस पछाडि विषयमा आसक्ति भएपछि ध्यायतो विषयान् पुंस संगस्तेषु उपजायते संगात् सञ्जायते काम कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोह। मैले गीता सम्झाएँ। अब के सुरु भयो, त्यस पछाडि लफडा सुरु भयो। त्यस पछाडि एउटा के चाहियो? घर चाहियो। घर मात्रै भएर भएन, घरलाई डिकोरेट गर्नु पर्यो। डिकोरेट मात्रै गरेर भएन, त्यसले नै पुगेन। फेरि अलि ठुलो चाहियो, अलि ठुलोले भएर पुगेन। अनि फेरि लास्ट त्योभन्दा त बरु कुटी नै ठिक रहेछ भन्नेमा पुग्छ मान्छे निष्कर्षमा। यो के हो त भन्दा विषयप्रतिको आसक्ति भनेको रागको कारण हो। त्यही भएर विषयबाट मान्छेलाई सुख छैन भनेपछि लास्टमा मान्छे केमा पुग्छ? वैराग्य नै सुखको स्रोत रहेछ भन्नेमा पुग्छ। त्यही भएर उपस्थित्यन्त संसक्तो मालिन्यम अधिगच्छति, विषयको आसक्तिका कारण व्यक्ति निश्रिक्क पर्छ भन्ने कुरा। हामी निश्रिक्क किन पर्दा रहेछौँ? अब बुझौँ है, यो प्र्याक्टिकल गर्ने प्रयत्न गरौँ। त बेकुबले चाहिँ के गराछस् भनेर बेला बेलामा मलाई पनि थर्काउँदै गरौँ होइन। त्यो पनि हजुरहरूको पनि, हजुर हामी त्यही त हो, सँगसँगै गरौँ यो काम। सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि मुनेर जानत आश्चर्यम ममत्वम अनुवर्तते। सबै प्राणीहरूमा आत्मतत्व छ, सबै प्राणीहरू आत्मतत्वमै आश्रित छन्। दुईटा कुरा एउटै हो है। सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि वीक्षते योगयुक्तात्मा सर्वत्र समदर्शन यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति भन्ने कुरा आउँछ यो श्रीमद् भगवत गीतामा। अब सम्पूर्ण प्राणीहरूमा आत्मतत्व अनुगत छ, हामीमा पनि छ नि त आत्मतत्व, त सबैमा छ। आत्मतत्व नभएको त चिजै छैन। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम भनेपछि सम्पूर्ण चिजमा भनेको परमाणुदेखि ब्रह्माण्डसम्म, सानो धुलोको कणदेखि सिङ्गो ब्रह्माण्डसम्म सम्पूर्ण कुरामा आत्मतत्व अनुगत भएर बसेको छ। सम्पूर्ण प्राणीहरूमा आत्मतत्व कुटस्थ जीवात्माको रूपमा बसेको छ भनेपछि सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि, यी प्राणीहरू केमा बाँचेका छन्? त्यो आत्मतत्वमै त अडिएका छन्। अघि नै कुरा आइहाल्यो नि, यो भ्रम त्यही सत्यमा न देखिएको छ। त्यही भएको हुनाले सर्वभूतानि चात्मनि मुनेर जानत आश्चर्यम, यो कुरो जानेको छ कुनै व्यक्तिले भने पनि, आत्मतत्वमै स्थित भन्ने बुझेको महापुरुषको पनि ममत्वम अनुवर्तते इति आश्चर्यम, त्यसलाई पनि लौ बाबु यो तेरो छोरो, यो मेरो छोरो, यति जग्गा जमिनलाई यसो घेराबार गरेर यति चाहिँ मेरो, लाल पूर्जामा अलिकति पनि फरक पर्यो भने अमिनी ल्याएर 5 इन्ची जग्गा जमिन पनि बडो उसले हामी
हिसाब गरिराखेका हुन्छौँ हैन। त्यसै गरी अस्ति नै मैले कुरा गरेँ, यो अनन्त आकाश छ, यो अनन्त आकाश सिंगै मेरै हो भनेर हिँडे हुने, तर पनि हामी के गर्छौँ, निश्चित एउटा पर्खाल बेर्छौँ। पर्खाल बेचेपछि यो पर्खाल जतिले घेरेको आकाश चाहिँ मेरो। हामीलाई वास्तवमा यो पर्खाल चाहिएको होइन क्या, हामीलाई चाहिएको त आकाश हो हैन। हामीलाई चाहिएको त स्पेस हो नि। आई वान्ट टु सम स्पेस भन्छ क्या, जो अङ्ग्रेजीमा चाहिँ एउटा चलन छ। हामी चाहिँ मलाई थोरै ठाउँ चाहियो भन्छौँ होइन। आई वान्ट सम स्पेस, म थोरै स्पेस चाहन्छु भन्ने चलन छ अङ्ग्रेजीमा। त्यो स्पेस भने खाली ठाउँ हो, हामीलाई खाली ठाउँ चाहिने हो। खाली ठाउँ खोज्यो भने त खाली ठाउँ त संसारै छ त सिँगै। तर पनि हामीलाई के चाहिएको छ, एउटा निश्चित पर्खालले घेरेको खाली ठाउँ चाहिएको छ। यो विचित्र छ भने यो के हो त भन्दा यो ममत्व, यो ममता हो। र सम्पूर्ण प्राणीहरूमा आत्मतत्व पनि छ र सम्पूर्ण प्राणीहरू आत्मतत्वमै छन् भन्ने कुरो बुझ्दा बुझ्दै पनि ममत्वम अनुवर्तते, तेरो र मेरो भन्ने भावना छुट्दैन। यो बडो विचित्र छ नि, बडो विचित्रै कुरो छ नि त, यो विचित्रै कुरो छ। जस्तो हाम्रो छ हैन, त्यो भनेको कसलाई, अब हामीलाई नै भने हो कि जस्तो फिलिङ बल्ल हुँदै आएको छ हामीलाई हैन। आस्थितः परमाद्वैतम मोक्षार्थेति व्यवस्थितः, आस्थितः परमाद्वैतम मोक्षार्थेपि व्यवस्थितः, आश्चर्यं काम बसगो विकल कोल शिक्षया। अब परम अद्वैत तत्वको चिन्तन गरिरहन्छ हैन। परम तत्वको के छ चिन्तन गरिरहन्छ, गरेको छु नि त मैले पनि। यहाँ ठ्याक्कै मैले थोरै एउटा शब्दको अर्थ नबुझेर म एकछिन अड्केको हुँ। यस्तै हो हैन, गफै दिन थालेर मात्रै नि भएन नि, अर्थै नबुझिकन कुरा गरेर पनि हजुरलाई फेरि। अब अद्वैत तत्वको चिन्तन पनि गर्छ। आस्थितः परमाद्वैतम, त्यो परम अद्वैत तत्वको बारेमा पनि उसले बुझेको छ र मोक्ष मार्गमा पनि लागेको छ। हो मुमुक्षु पनि हो, उसलाई मुक्त हुने इच्छा पनि छ। तर फेरि के हुन्छ त भन्दा काम वशगः, कामनाको वशमा पर्छ। जस्तो अब भागवतमा जड भरतको प्रसङ्ग आउँछ। जड भरत भन्ने राजा, भरत भन्ने राजा थिए। भरत भन्ने राजाले अनन्त पृथ्वी सिंगै समुद्रको किनारसम्म पृथ्वी सम्पूर्ण जितेका थिए, चक्रवर्ती सम्राट। उनलाई राज्यबाट वैराग्य उत्पन्न भयो। अब म वानप्रस्थ आश्रममा जान्छु भनिसकेपछि कहाँ आए, हरिहर क्षेत्रमा आए। हरिहर क्षेत्रमा आएर कालीगण्डकीको किनारमा बसे, तपस्या गर्न थाले। तपस्या गर्थे, बिहान बेलुका जप गर्थे, हरिनाम जप्थे, हरि कीर्तन गर्थे। गर्दा गर्दै एउटा मृगीले चाहिँ झ्याप्पै कालीगण्डकी तर्न लागेको बेला एउटा बच्चो भ्याट्टै भुइँमा छोड्थे। गर्भिणी थिए, सिकारीले लखेट्याएको थियो। त्यो बच्चो ल्याएर च्याप समातेर पाल्न थाले। पाल्दा पाल्दै त्यसैलाई काँधमा हालेर बोक्न थाले। हो नि त, परम अद्वैत तत्वमा स्थित भएको हो नि त, मोक्ष मार्गमा लागेको हो नि त। मोक्ष मार्गमा लागेको, परम अद्वैत तत्वमा स्थित भएको, विषयमा सुख छैन भन्ने पनि बोध गरेको, वैराग्य पनि उत्पन्न भएको। तर काम बसगो फेरि अलिकति विषय वासनाको मति लाग्ने बित्तिकै काम बसगो विकलः कोल शिक्षया, फेरि त्यो वासनाको बन्धनमा फेरि जेलियो। त्यो मृगको बच्चो कता हरायो होला, त्यसले के खायो होला, घाँस कता पाइन्छ होला, खोज्दा खोज्दै जपै गर्न बिर्से, ध्यानै गर्न बिर्से, हरिनामै बिर्से। बिस्तारै बिस्तारै आफै पनि मृग योनिमा जन्म भयो भन्ने कथा त भागवतमा आइहाल्छ। त्यो भागवतको कथा मलाई पुरै आउँदैन आउँदैन। अब यसरी आफै चाहिँ त्यो एउटा मोक्ष मार्गमा लागेको आफ्नै चेतनाले, फेरि त्यो कसैले धकेल्या त होइन नि त। भरत जतिको व्यक्तिलाई, चक्रवर्ती सम्राटलाई कसैले खान नदिएर या भइगयो, बरु चाहिँ जोगी नै हुनु ठिक रहेछ भनेर निराशापूर्वक जोगी भएको होइन नि। संसारमा दुई थरी जोगी छ है। अब यहाँनिर जनकले अस्ति भन्नुभएको प्रसङ्ग हजुर हामीले सम्झेकै छौँ। कि त मेरो के पनि होइन, कि त मेरो सबै हो भन्ने बुझेर हिँडेका जोगी एक थरी भए होइन। त्यो वीरतापूर्वक त्याग हो। त्यो चाहिँ वीरतापूर्वक त्याग हो। त्यो केही गर्न नसकेर होइन, चाहिँदैन भनेर। म यो सानो तिनो झिनो मसिनो तातो न छारोको लुतो कन्याएर आनन्दित हुने मान्छे हुँ। म त सिंगै चाहिँ समुद्रको पौडीबाज हुँ, म कुवामा रमाएर बस्ने व्यक्ति हुँ भनेर हिँडेको, विराट ब्रह्म तत्वमा लिन हुनको लागि हिँडेको जोगी एउटा
होइन। र अर्को जोगी भनेको के भन्दा कमाउन पनि सकिएन, पढ्न पनि सकिएन, मार्कसिट पनि ल्याउन सकिएन, खासै नम्बर पनि आएन होइन। अब उही हाम्रा बद्री पङ्गेनीको एउटा गीत थियो नि त, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई मन थिएन जोगी बन्नलाई भन्ने थियो। त्यो मन थिएन हुँदा हुँदै नि जोगी बनेको एउटा चाहिँ त्यो जोगी हुन्छ। यो संसारमा दुई थरी जोगी छन्, एउटा जीवनदेखि हारेर बनेको जोगी, अर्को जीवनलाई आफ्नो हातमा नचाहेर बन्ने जोगी। वास्तविक जोगी त्यो जो आफ्नो जीवनलाई आफ्नो हातमा सर्लक्कै करामलका हातमा अमलाको गेडो जस्तो नचाउन सक्छ, त्यो असली जोगी चाहिँ त्यो है। असली जोगी बन्न पाए मजै हुन्थ्यो। सामान्य खालको लटरपटर जोगी बनेर त के मजा भएर। मोक्षार्थेपि व्यवस्थित काम बसका विकलह कुल शिक्षया, कामनाको बसमा पर्ने बित्तिकै त्यो व्यक्ति के हुन्छ त मैले भन्न खोजेको चाहिँ त्यतिको राजा जुन व्यक्तिलाई कसैले पनि नसक्ने भएर, जीवनदेखि हारेर नसकेर पराक्रम रहित भएर हुतिहारा तरिकाको जोगी अथवा वैरागी व्यक्ति त भरत थिएनन्। आफ्नै चेतनाले जागेर आफ्नै प्रेरणाले धकेलेर उनी परमात्माको आराधनामा मोक्षको बाटोमा लागेका थिए। फेरि पनि कामनाको बसमा परे, मृगको आसक्तिमा परे, फेरि पनि अर्को जन्म लिनु पर्यो मृग, फेरि मृगत्व मृगको जन्ममा पनि उनलाई फेरि वैराग्य उत्पन्न भयो। तर उनी त्यही कालीगण्डकीको किनारमा खुट्टा डुबाएर मरे, फेरि जडभरत भएर जन्मिएर जीवन मुक्त भए भन्ने कथा छ। भनेपछि त हामीले त्यो बुझ्नु पर्यो। भनेपछि कामनाको बसमा परेपछि ठुला ठुला महर्षिहरू पनि के हुँदा रहेछन् हुन्छन्। तर के चाहिँ हुन्छ भने त्यस्तोलाई योग भ्रष्ट भनिन्छ है। त्यस्तोलाई के भनिन्छ, सुचिनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते। तर यो जन्ममा गरेको जुन दुःख छ, जुन आराधना छ, त्यो खेर त जाँदैन। त्यो खेर नगएपछि के गर्छ त भन्दा अर्को जन्मका लागि त्यसले काम चाहिँ गर्छ नै। त्यही भएर योग मार्गमा लागेपछि राम्रो कर्म गरेपछि त्यो राम्रो कर्म गरेको मान्छेको त कहिले पनि अहित त हुँदैन। त्यसले अर्को जन्ममा भए पनि हामीलाई राम्रै फल दिनु त छँदैछ। योग मार्गमा लागेको व्यक्ति हुनैछ। तर यही जन्ममा मुक्त हुन सक्थ्यो भने त्यो योग भ्रष्ट भयो भने यही जन्ममा चाहिँ हुँदैन भन्ने कुरा मात्रै हो। त्यही भएर योग मार्गमा चाहिँ लागौँ। आज लगानी गरिसकेपछि यो कुनै न कुनै दिन प्रतिफल त यसको अवश्य हुने नै छ। यो कुरो भएको है। अब अर्को, उद्भूतम ज्ञान दुर्मित्रम अवधार्या तिदुर्बलः आश्चर्यं काममाकाङ्क्षेत् कालमन्तमनुसृतः। ज्ञानको दुर्मित्रम, संसारमा दुई थरी मित्र छ। एउटा सुहृद, अर्को दुर्हृद भनिन्छ के। सुहृद दुर्हृदौ मित्रामित्रयो भन्ने एउटा सूत्र छ व्याकरणमा। अब यो व्याकरणतिर नलागौँ। सुहृद भनेको चाहिँ मित्र, दुर्हृद भनेको गलत मित्र। साथी नै पनि दुई थरी छन्। एक थरी साथी हुन्छन् कल्याणको बाटोमा लैजाने, अर्को थरी साथी हुन्छन् अकल्याणको बाटोमा लैजाने। र यो जुन विषयप्रतिको आसक्ति भन्ने चिज छ, यो चाहिँ ज्ञानको दुर्मित्र हो। ज्ञान सँगसँगै आउँछ। जतिखेर चाहिँ प्रवचन सुनौ भनौ, जतिखेर चाहिँ साँच्चै नै केही आज चाहिँ केही न केही आध्यात्मिक काम गर्नु छ है भनेर योजना बनायो, त्यही दिन चाहिँ अर्को काम आउँछ। 25 दिन बल्ल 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 फुर्सदिलो भएर घरमा सुत्दा ढाड दुख्छ। अनि दुखिसकेपछि होइन म त अब आज चाहिँ आध्यात्मिक लाभका लागि जान्छु भनेर कतै चाहिँ गयो, अनि बल्ल काम निस्किन्छ। भनेपछि यो चाहिँ के हो भने ज्ञानको दुर्मित्र हो। के? काम वासना। यो काम वासना भनेको चाहिँ ज्ञानको दुर्मित्र भनेको खराब मित्र हो। ज्ञान सँगसँगै आउँछ तर उसले कल्याण गर्दैन, ज्ञानलाई उल्टो पाल्टो बाटोतिर मोडिदिन्छ। त्यो ज्ञान दुर्मित्रम उद्भूतम, जब मनमा काम वासना विषयप्रतिको मोह उत्पन्न भयो, त्यो उत्पन्न भएपछि के हुन्छ भन्दा विषय वासनाका कारण अवधार्य भनेको त्यो विषय वासनालाई लिएर धारणा गरेको हुनाले अति दुर्बल, कमजोर हुँदै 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 जान्छ। विषय वासना को विषयप्रतिको मोह नहुने बित्तिकै मान्छे बलियो हुन्छ नि। जस्तो मान्छेलाई के हुन्छ भने सामान्यतया मान्छेलाई कुनै कुरा लाभ लिनु छैन भने मान्छेले जे नि बोल्दिन सक्छ। तर जब मान्छेलाई चाहियो नि, त्यसबाट मान्छेले के गर्छ, हजुर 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 भन्न थाल्छ। चाकडी चाप्लुसी कहाँबाट सुरु हुन्छ?
चाकडी चाप्लुसी भनेको कहाँनेरिबाट सुरु हुने हो? यहाँनेरिबाट सुरु हुने हो। यहाँ जब लोभ भन्ने वृत्ति हाम्रो दिमागमा छिरो, हाम्रो दिमागमा जब प्रशंसा चाहिन्छ, मलाई अलिकति पैसो चाहिन्छ भन्ने कुरा छिरो, त्यस पछाडि म के गर्न थाल्छु त? हजुर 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 हो हजुर हस्, यो हस् र हस् हजुर भन्न चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दा लोभबाट सुरु हुन्छ। त्यही भन्न खोजेको यहाँ ज्ञानको दुर्मित्र भनेको विषयको वासना। त्यो विषयको वासनालाई धारणा गरेको हुनाले अति दुर्बल, अत्यन्त दुर्बल, दुब्लो, कमजोर, आत्मविश्वास गुमाएको, के भन्छन् त्यसलाई? कन्फिडेन्टको उल्टो है। अहिले कन्फिडेन्टको उल्टो चाहिँ मलाई आएन। ठिक छ, अति दुर्बल, ल्याक अफ कन्फिडेन्स, ल्याक अफ कन्फिडेन्स, ठिक छ, ल्याक अफ कन्फिडेन्स है। आश्चर्यम कामम आकाङ्क्षेत, अनि फेरि कामना नै खोज्छ, ज्ञानको बाटोमा हिँड्न खोजेको, अनि फेरि के गर्छ भने त्यो ज्ञानको दुर्मित्र जुन हुन्छ, त्यो कामको विषय वासनाको मोह जुन हुन्छ, त्यो विषय वासनाको मोह उत्पन्न हुन्छ, र विषय वासनाको कारण मोह उत्पन्न भएपछि फेरि बुद्धि छिँडाउँदै जान्छ। किन? अघि नै भनिहाले नि, ध्यायतो विषयानको हुन्छ, सङ्गस्ते सुपजायते, सङ्गात सञ्जायते काम, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृतिविभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाश भनेपछि विषय वासना उत्पन्न हुनु भनेको बुद्धि नष्ट हुनु हो। एउटा कुरा ढुक्क हुनुपर्छ हामीले, हाम्रो बुद्धि क्षीण हुनुको एउटा मूल कारण भनेको विषय वस्तुप्रतिको आसक्ति हो है। अब यो विषय वस्तुप्रतिको आसक्तिले बुद्धि नष्ट हुँदै जान्छ। बुद्धि नष्ट भएपछि फेरि के गर्छ त भन्दा फेरि पनि कामनाको पछि दौडिन्छ। अब बुद्धि सचेत भयो भने, एक्जागरेट भयो भने, जाग्यो भने, त्यो मान्छे चाहिँ आफूमा चेतनशील भयो भने, ओहो यो ठिक रहेनछ, यस विषय वासना भनेर दुःखै पो कारण रहेछ भनेर फेरि त्यो बल्ल पो केतिर लाग्छ? अध्यात्मतिर लाग्छ। तर फेरि विषय वासनाको आसक्ति भएपछि त होइन, शेयर मार्केटको नेप्से परिसूचकाङ्क कता पो बढोतिर लागिहाल्छ होइन। बेला बेलामा खोल्यो, बेला बेलामा हेऱ्यो, हरियो भयो भने खुसी भयो, रातो भयो भने दुखी भयो, निश्रिक्क परो बस्छ। अब यस्तै हो, त्यसले के गर्छ त हामीलाई दुखी बनाइराखेको हुन्छ। का आश्चर्यम काममा काङ्क्षेत कालमन्तमनुसृतः। अब यो चाहिँ मर्ने बेलासम्मै हुन्छ। फेरि कहिलेसम्म हुन्छ? मर्ने बेलासम्म हुन्छ। कथा त हजुरहरूलाई भन्नै पर्दैन, यो कथाको केही काम त त्यति धेरै छैन। कथाको चलन चल्ती छँदैछ गाउँमा। गाउँमा चाहिँ बुढा बाजेहरूले चाहिँ बुढा बाको मर्ने बेला भएको थियो, मर्ने बेलामा त हरिनाम भने मुक्ति हुन्छ कि भनेर सन्त महापुरुषहरूले काँक्रो खाने भनेर सोधे। अनि कस्तो काँक्रो खाने भनेर सोधे। बाले हरियो भन्दाखेरि हरिको नाम पर्छ भनेर हरियो भन्लान् भनेर कस्तो भनेर सोधेको। बाले काँचो खालको लिएन भनेर भनेपछि काँचो भनेपछि त हरिनाम परेन, अब त्यहीँ पनि बर्बाद फसाद भनेर कथाहरू ल्याउनुहुन्छ गुरु महाराजहरू। यो चाहिँ व्यासासनमा बस्ने गुरुहरूलाई एकदमै धेरै कथा पुग्छन्। त्योभन्दा पनि अन्तिम अवस्थासम्म पनि, अघि मैले भने नि, सर्पको मुखमा पसिसकेको अवस्थामा पनि भ्याकुताले झिँगातिर बुद्धि लगाइराखेको चाहिँ हामी पनि त्यही गरिराखेका हुन्छौँ। कालको मुखमा पसिसक्दा पनि, मृत्युको समयमा पनि हामी फेरि के गरिराखेका छौँ? कामना नै खोजिराखेका हुन्छौँ। कालमन्तमनुसृत। अब यहाँनिर होइन, अब यो चाहिँ कुरो आयो, असली ज्ञानी चाहिँ कस्तो हुन्छ त? अब यसबाट ट्विस्ट भन्छन्, ट्विस्ट मोड सुरु भयो। इहा मूत्र विरक्तस्य नित्यानित्य विवेकिनः आश्चर्यं मोक्ष कामस्य मोक्षादेव विभीषिका। अब यो सुनौ है त। आज यो गहिरो कुरामा पुगिसकेपछि यो भन्दा रसिलो कुरा आज सुन्नु हुँदैन, किनभने अरू फिक्का पर्छन् नि त। यति गहिरो कुरा छ, यति रसिलो, यति चप्पा आउने कुरा छ अध्यात्मको। इहा मूत्र विरक्तस्य, अचम्मको कुरा चाहिँ के छ? आश्चर्यम भन्ने तल आएको छ, त्यो अचम्म लाग्दो कुराको संकेत हो। त्यो अचम्म लाग्दो कुरा छ एउटा के? इह भनेको यो लोकको लागि, अमूत्र भनेको परलोकको लागि। दुईटा कुरा चाहना हुन्छ नि। एक थरी चाहिँ यही जन्ममा सुख गर्ने हो भने छ, यो गर्ने त्यो गर्ने भने छ, दुनियाँ लागि परेको छ। अर्को चाहिँ यो लोक होइन, परत्र पनि त सुधार्नु पर्यो भने छ, धर्म गर्न हिँडेको छ, कर्म गर्न हिँडेको छ, तीर्थ भनेको छ, व्रत भनेको छ, दौडेको छ, झोला बोकेको छ, बोलबम भनेको छ, हिँडेको छ। यो सम्पूर्ण कुरा चाहिँ के हो? अमूत्र सुधार्ने। अमूत्र भनेको परत्र,
अर्को लोक स्वर्गलोक सुधार। तर वास्तविक ज्ञानीलाई त या मूत्रार्थ फल भोग विराग, यो वैराग्य हुनु पर्यो। वैराग्य भनेको चाहिँ के हो भन्दा वैराग्य भनेको यो लोकका सम्पूर्ण विषय वासना प्रति पनि वैराग्य हुनु पर्यो। परलोकमा प्राप्त हुने स्वर्गादी सुखको पनि वैराग्य हुनु पर्यो। मलाई यो लोकमा ठुला ठुला घरमा बस्नु छ, ठुला ठुला महलमा बस्नु छ, राम्रो राम्रो लगाउनु छ, मिठो मिठो खानु छ भनेर जुन हामीमा आसक्ति हुन्छ त्यो पनि हुनु भएन। र त्यो मात्रै होइन, अर्को जन्ममा त म स्वर्गमा गएर ट्याक्क इन्द्रको छेउमा बसेर सँगै इन्द्रासनको छेउमा बसेर अप्सराहरूको नाच हेर्छु भनेर जुन आनन्द, जुन स्वर्गको आनन्दको अनुभूति देखिराखेको स्थिति छ, त्यो फलमा पनि वैराग्य हुनु पर्यो। त्यसलाई भनिन्छ इहा मूत्रार्थ फल भोग विराग। साधन चतुष्टय भन्छन् है वेदान्तमा। यो पनि सुनाउँछु म, यो कहिलेकाहीँ यो सुनेको नि काम लाग्छ नि। लामो समय वेदान्त पढ्यो भनेपछि पारिभाषिक शब्द नि के जानिराख्नुपर्छ। साधन चतुष्टय भनिन्छ, चारवटा साधन हुन्छ है, चारवटा साधन हुन्छ। त्यसमा चाहिँ तेस्रो साधन छ इहा मूत्रार्थ फल भोग विराग समाधि षट्क सम्पत्ति। मैले आफैले बिर्सेँ क्या हो, मलाई एकदमै लज्जा बोध हुने नि नित्यानित्य वस्तु विवेक सुरुको नआएर क्या, नित्यानित्य वस्तु विवेक भन्छ। नित्य र अनित्य, नित्य वस्तु भनेको एउटा ब्रह्म मात्रै हो, सबै अरू अनित्य हुन् भन्ने कुरा अब यो त अष्टावक्रमा आइसकेको छ है। इहा मूत्रार्थ फल भोग विराग, यो लोकमा चाहिने श्रक चन्दन बनिता भन्छन् वेदान्तमा चाहिँ, टक्क चाहिँ राम्रो लगाउन, मिठो खान हैन, यी सम्पूर्ण इहलोकको फल र परलोकको फलमा वैराग्य हुनु पर्यो। समाधि षट्क सम्पत्ति भन्छ, सम दम उपरति तितिक्षा श्रद्धा समाधान भन्ने 6वटा सम्पत्ति छ, त्यो सम्पत्ति पनि हुनु पर्यो। र अर्को चाहिँ के मुमुक्षा भनिन्छ, त्यो संसारबाट मुक्त हुने इच्छा। यी 4वटा कुरा भयो भने बल्ल वेदान्तमा जान्छ। त्यो साधन चतुष्टय सम्पन्न व्यक्ति मात्रै वेदान्त श्रवणको अधिकारी हुन्छ भन्नेको छ है। अब सुन्नैलाई यत्रो कुरा चाहिन्छ, भन्नलाई कति चाहिन्छ त गुरु भनेर भनिदिनु भयो भने त मलाई भोलिदेखि कक्षामै नआएछ भन्नु होला, त्यही भएर त्यतातिर लागिनँ है। ल, साधन चतुष्टय भनेको त्यो हो। अब नित्यानित्य विवेकिन, यहाँ आयो त्यही कुरो, इहा मूत्र विरक्तस्य नित्यानित्य विवेकिन, यहाँ आयो वेदान्तको अधिकारीको कुरा आयो। यहाँ इहलोक र परलोकको फलबाट विरक्त भएको, अनि नित्य र अनित्य वस्तुको विवेक गरेको। नित्य वस्तु भनेको ब्रह्म मात्रै छ, आत्मतत्व मात्रै नित्य छ, आनन्दको स्रोत त्यही मात्रै हो भन्ने कुरो बुझेको, र अनित्य वस्तु भनेको यो संसार सम्पूर्ण अनित्य हो भन्ने कुरो बुझेको, नित्यानित्यको विवेक गर्न सकेको, नित्य र अनित्यलाई छुट्याउन सकेको, त्यस्तो व्यक्तिको पनि आश्चर्य मोक्ष कामस्य। फेरि मोक्ष काम भनेको मुमुक्षुता हो हैन, त्यो मोक्ष काम पनि भएको व्यक्तिको मोक्षादेव विभीषिका। जब यो 4वटा कुरा भयो त्यो व्यक्तिलाई, जब वास्तविक वैराग्य जाग्यो, त्यसलाई मोक्षदेखि नै डर लाग्छ, त्यसलाई मोक्षदेखि नै डर लाग्छ क्या। आश्चर्य होइन त यो विचित्र कुरा हो नि त। अब हामीलाई वास्तवमा मोक्ष भएपछि के हुन्छ त भन्दा तेरो केही हुँदैन, मोक्ष भएपछि के हुन्छ त? मोक्ष भएपछि त यो शरीर पनि सकिन्छ, मन पनि सकिन्छ, बुद्धि पनि सकिन्छ, चेतना पनि सकिन्छ, सम्पूर्ण अस्तित्व सर्लक्कै विलीन हुन्छ, सम्पूर्ण अस्तित्व सर्लक्कै विलीन हुन्छ। यथा नद्यः स्यन्दमाना समुद्रे अस्तम गच्छन्ति नाम रूपे विहाय एवं कृति नाम रूपाद् विमुक्ता परम पुरुषम उपैति दिव्यम भन्ने छ एउटा। मैले ठ्याक्कै मन्त्र चाहिँ अलि अशुद्ध भने क्षमा गर्नुहुनेछ, यो गीतामा छ, के अरे उपनिषदको मन्त्र हो। यसले भन्छ जसरी सम्पूर्ण नदी, जस्तो यहाँ नदीहरू छन्, के नदी छ? कोशी छ, कर्णाली छ, भेरी छ, राप्ती छ, तामाकोशी छ, भागीरथी छ, गण्डकी छ, अनन्त नदीहरू आफ्ना आफ्ना नाम भएका नदीहरू छन्। ती नदीहरू बिस्तारै समुद्रमा जान्छन्। समुद्रमा गएपछि त्यो समुद्रको पानीको चाहिँ नदीको का लागि मतलब? समुद्रमा गएपछि नारायणी नारायणी रहँदैन, समुद्रमा गएपछि भागीरथी भागीरथी रहँदैन, समुद्रमा गएपछि कोशी कोशी रहँदैन। समुद्रमा गएपछि नदीले आफ्नो अस्तित्व सर्लक्कै व्यापकतामा विलीन गराइदिन्छ, व्यापक बन्छ। ऊ एउटा नदी थियो, अब समुद्र बन्छ। ऊ साँगुरो थियो, अब फराकिलो बन्छ। ऊ व्यापक बन्छ भनेपछि जसरी नदीहरू बग्दै बग्दै समुद्रमा गएर आफ्नो अस्तित्वलाई सर्लक्कै नामेट गरिदिन्छन्, त्यसै गरी विद्वान व्यक्ति अथवा कृति अथवा साधक व्यक्ति चाहिँ के गर्छ भने
परम पुरुषमा आत्मतत्वमा लगेर आफ्नो नाम पनि मेटिदिन्छ, रूप पनि मेटिदिन्छ। त्यही भएर नाम रूप हुन् सब माया, यी हुन् सब छाया भन्ने थियो, बिर्से। पुरुषोत्तम सापकोटा भन्ने मान्छे हजुरहरूले सुन्नु भएको छ भने उहाँको भजन हो यो, मैले सम्झेको। धार्मिक कार्यक्रम चलाउनुहुन्थ्यो पहिला रेडियो नेपालमा, उहाँको भजन हो। र आजको समय पनि लगभग सिद्धियो, 20 सम्म जाने गरेका छौँ हामी, दौडिँदै त्यस्तो गर्ने चलन चल्ती छ। हामीले मोक्षकै मार्गमा लाग्दै पनि मोक्षैदेखि डराउन थाल्छौँ। यो चाहिँ विचित्रैको आश्चर्य छ, यो चाहिँ अचम्मकै कुरो छ। हामी मोक्षकै चाहनाले लाग्दै पनि कतै मुक्त पो भइहालिन्छ कि, एउटा उखान छ है, यो उखानबाट आज समाप्त गरौँ। बिहे गर्ने बेला पनि भयो, केटी पनि माग्ने, हुँदैन भन्यो भने त पर्जेन तिन टरीको, हुन्छ भन्यो भने के गर्ने भने जस्तो कुरा हो। संसारबाट हुन्छ भइहाल्यो भने त बर्बाद छैन, दुनियाँ संसार जुटाउनु परेन, अब फसिएन फेरि लफडा छ नि। त्यस्तै हो, हामीलाई पनि यो संसारबाट मुक्त पनि हुनु छ, संसार छोड्नु पनि छ, त्याग्नु पनि छ, वैराग्य पनि चाहिएको छ, आनन्दको यो दुःखबाट मुक्त पनि हुनु छ। तर पनि झ्याप्पै मुक्ति भइहाल्यो भने त लफडा छ भने जस्तो लाग्छ, फेरि मुक्तिबाट पनि डर लाग्छ, अनि फेरि हामी स्वर्ग नर्क मर्त्य पातालको चक्रमा घुमिरहन्छौँ। यो बडो आश्चर्यको चिज छ, र हामी मोक्षैबाट डराएर फेरि संसारतिर फर्किराखेका छौँ। यो चाहिँ दुःखको विषय छ भन्ने कुरा आज अष्टावक्रले गर्नुभयो। र यो आज अष्टावक्रले जनकलाई ब्रह्म ज्ञानको लागि गर्नुभएका उपदेशहरूको आवृत्तिको प्रसङ्ग यति नै गरौँ।